नमस्कार सम्पूर्ण साहित्यिक अनुरागीहरूमा हार्दिक नमस्कार। शब्द र स्रष्टाको सङ्गम सुदूर मुसायराको अनलाइन एकल वाचन कार्यक्रमको कविता विशेष 8औं श्रृङ्खलामा म भावना खनालको तर्फबाट हार्दिक नमस्कार। यति बेला म पाल्पाबाट सुदूर मुसायराको पेजमा प्रत्यक्ष लाइभमा उपस्थित भएकी छु। आशा छ अबको 1 घण्टा मेरा कविता सुनेर अनि हेरेर प्रतिक्रिया दिनुहुनेछ। म सँगसँगै रहनुहुनेछ, साथै कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहुनेछ। म अब कविता वाचनतर्फ लाग्छु। मेरो आज वाचन गर्ने पहिलो कविताको शीर्षक छ सुन्दर पाल्पा। म पाल्पाली भएको कारणले यस पाल्पा विशेष कवितालाई सुरुमा राख्न चाहे। मेरो कविताको शीर्षक छ सुन्दर पाल्पा। यो शार्दूल विक्रीडित छन्दमा रचना गरिएको छ। पाल्पाली मनका हजार रचना, साहित्य सङ्गीत नि स्वर्गै हो सुखको अनन्त छकला भण्डार भर्ने अनि छन् भाषा र कला बनेछ गरिमा शिक्षा र सञ्चारको पाल्पाली रचना मूल्य नमुना बन्दैछ संसारको। फाटैमा सुनका झुलेर गहना भर्छन् भकारी उता एउटा सुन्दर स्वर्गभित्र सजिने सौभाग्य पाए मता। अग्ला छन् चुचुरा पहाड हरिया चम्केर मुस्काउँछ गर्मीको अनुभूत हुँदैन कहिले आनन्द लाउँछ। चोलीमा उनियो गुराँस बनका डाँफे जुरेलीसित यी पाखा पहरा र सुन्दर छटा देखेर लाए मित। कौडेलेका उता मुसुक्क जसरी हाँसिरहेको छ नि हात्तीले यता रमेर वनमा बाँचिरहेको छ नि। रम्बा भैरव दर्शनै गरी बसे रामदिरिडीमा गए रानी घाट सयौं छ मन्दिरहरू सम्झेर घुम्ने भए। सल्लाका धुनले सुसाइरहने डाँडा र पाखाहरू हेरी सुन्दरै अमूल्य खजना थाक्दैन आँखाहरू। कौडा बालन झ्याउरे अनि झिके सालै झभाका कति प्यारा छन् मनका पवित्र तनका सम्मान गर्छन् अति। ढाका औ करुवा अमूल्य बनिगो आहा नि कस्तो मजा भन्छन् लौ पहरा र भूमिहरूले छोडेर कहिल्यै नजा। साँच्चै आयु बढाउने रहर भा हावा चिसो खाऊ भो स्वर्गैको अनुभूति गर्नु छ भने पाल्पातिरै आऊ भो। जिउने हो सहजै रमाइए समय स्वर्गीय आनन्द र संसारै भरमा अमूल्य निधि हो पाल्पा आहा सुन्दर। संसारै भरमा अमूल्य निधि हो पाल्पा आहा सुन्दर।
धन्यवाद। लाइभ कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण शुभेच्छिक श्रोताजनमा, सम्पूर्ण शुभेच्छिक प्रियजनहरूमा हार्दिक हार्दिक धन्यवाद। म यसै गरी अब अर्को कविता वाचन गर्न जाँदैछु। मेरो अर्को कविताको शीर्षक छ परदेशी। अर्को कविताको शीर्षक छ परदेशी। यो पनि शार्दूल विक्रीडित छन्दमा रचना गरिएको छ। मिठाई सपना लिएर मनमा बोकेर माया गयौ, मुगलानी बसमा रमेर यसरी आजै बिरानो भयो। बाँचौँला सुखले कमाई धन यो भन्दै गएका थियौ, निर्दोषी बचरा गरिब घरको विश्वास त्यो भुलिदियो। इच्छा थे कति नै मनै भरिरहे, चाह जलेरै गए, साटौँला मुटुयो भनेर सपना बुन्नु नि व्यर्थै भए। तिम्रै प्यार लिँदै अनन्त सपना देखेर साँच्चै फसे, झुक्क्यायौ अबला बनेर डरले कर्तव्य सम्झे बसे। देखाई भरपूर्ण आस मनमा रित्तो बनायौ किन, लुट्दै सब शान्ति कान्ति तनका आफ्नो जनायौ किन। ल्याएको खजना छ पर्वभरिका तिर्नै ज बाँकी छ रे, वैशालु मनका अनन्त पिरती फुल्नै नपाई झरे। अर्कैको मनमा बसेर किएता भुल्नै जलाको छ र, ढाँटेरै घरमा रमेर किउतै बन्दै छ नौलो घर। बिर्सेछौ झुपडी र बास घरको भोको र नाङ्गो पनि, रुन्छिन् यी जननी म जल्छु पिरले सन्तान उस्तै अनि। साहुको घरमा 1000 ऋण थियो फर्केर तिर्नु अब, यी बाला बचरा नपार टुहुरा सम्झेर फिर्नु अब। यत्रो यो घरबार सन्तति सबै क्यारी सम्हालु अरू, फर्क्यौ भो धन चाहिएन नमिठो खाएर बाँचौँ बरु। फर्क्यौ भो धन चाहिएन नमिठो खाएर बाँचौँ बरु, खाएर बाँचौँ बरु। हस्त धन्यवाद। यो परदेशी शीर्षकमा रचना गरिएको कविता थियो। परदेशिएकाहरूलाई लेखिएको कविता थियो। यहाँहरूले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म अब एउटा कविता अझै मौसम शीर्षकको कविता वाचन गर्दैछु। मेरो यो कविताको शीर्षक छ मौसम। यो उपजाति छन्दमा रचना गरिएको छ। म यो वाचन गर्ने अनुमति चाहन्छु। डाली पलायो र बसन्त आयो, रम्दैछ डाँडा चहुरै पलायो,
छ फूल बासना वनभित्र रङ्ग गायो चरीले छ खुसी उमङ्ग गर्मी बढायो अति ग्रीष्म राजा चरक्क घामै पसिना छ आज रोपौँ सबै खेत असार आयो चढ्यो उज्यालो दिन बढ्न लायो वर्षा गरायो छ हिलो र पानी यस्तै छ हाम्रो मन जिन्दगानी भदौ गयो लौ अब शान्ति आयो भयो उज्यालो सरदै रमायो रुजेर खेती म गरौँ र खाऊँ रोपेर बाली बचरा बचाऊँ म अन्न रोपेर किसान बन्छु जाडो र गर्मी म सहन्छु भन्छु सबै रमाऊँ अब जुन भन्छ असो जलौ कार्तिक सभ्य बन्छ हिन्दूहरूको छ दशैँ तिहार बिर्सिन्न कहिल्यै पनि बार बार जाडो पलायो पुष मङ्सिरैमा हेमन्त आयो अब शान्ति छैन चिसो छ पानी थपियो तुसारो जाडो असाध्यै छ नि बाँच्न गाह्रो यस्तै छ लौ मौसम वर्ष बित्छ र जिन्दगीले यसरी समेट्छ आफ्नै छ यो मौसम साज सज्जा आनन्द नौलो तब हुन्छ मजा आफ्नै छ यो मौसम साज सज्जा आनन्द नौलो तब हुन्छ मजा आनन्द नौलो तब हुन्छ मजा सम्पूर्ण साहित्यिक अनुरागी मित्रहरू हेरेर बसिरहनुभएका सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु धेरैजनाले हेरिरहनु भएको छ म यहाँहरूको लागि अब अर्को एउटा कविता वाचन गर्न चाहन्छु धन्यवाद उपजाति नि राम्रो छ भन्नुभएको छ देवी प्रसाद अधिकारीले यहाँलाई धेरै धेरै धन्यवाद त्यसै गरी कृष्ण थापाले ऋतुको सुन्दर वर्णन भन्नुभएको छ उहाँलाई पनि धेरै धन्यवाद अमन गुरुङज्यूले ओके भन्नुभएको छ धेरै धेरै धन्यवाद लभली अर्जुन सोनीले नाइस भन्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद यसै गरी हेरेर बसिरहनुभएका सम्पूर्णमा धेरै धेरै धन्यवाद यहाँहरूले आफ्नो मनमा लागेको कुराहरू कमेन्ट बक्समा लेखिदिनु होला धेरैभन्दा धेरै सेयर गरिदिनु होला म यो पनि यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु अब यसै गरी मेरो अर्को कविताको अब सुन्ने कविताको शीर्षक छ छिमेकी छिमेकी शीर्षकको यो पनि शार्दूल विकृत छन्दकै कविता रहेको छ म यो कविता यहाँहरू समक्ष फेरि वाचन गर्न चाहन्छु छोडे गाउँ सबै पसे शहरमा मेरा छिमेकीहरू मिठो खान सुखी हुने रहरमा सोच्दैन मान्छे अरू त्याग्यौ रे झुपडी गयौ महलमा बिर्सेर पाखाहरू बेच्यौ रे बलले इमान घरको चिम्लेर आँखाहरू भुल्यौ गाउँ सबै बसी शहरमा गुन्द्रुक सिस्नोहरू रोधीका नबदौ तरी कति थिए बिर्सेर बस्यौ अरू पानी औ फलफूल अन्न सबमा खायौ विषादी भरी वर्षौ बाँच्छु भनी गयौ महलमा बाँच्छौ र खै के गरी
जन्ती छन् घर साँधमा कति खुसी पल्लो मलामी हुँदा दिनन् साथ कहीँ खुसी र दुःखमा ढोका थुनेरै रुँदा आऊ गाउँ बनाऊ प्रियजन हो गैटी र बेल्चा खन मेला पात गरौँ बसौँ सँगसँगै जन्ती मलामी बना छोरी छेनी अमेरिका अनि सबै छोरा विदेशै पसी मानौला अब चाडबाड कसरी बुढा र बुढी बसे मेरै जन्म थलो कुरेर मरुला चाहिन्न केही बरु आफ्नै आँगनमा सुतेर नमिठो खाएर बाँच्छौँ बरु सादा जीवन उच्च माथसितको स्वार्थी नहोस् भावना निस्वार्थी बन बाँच शान्ति मनले गर्छौँ यही कामना यस्तो स्वार्थ लिने दुखी सहरमा जाँदै नजाऊ अरू आधा काट चिरा गरेर टुकुरा बाँडेर खाऊ बरु आधा काट चिरा गरेर टुकुरा बाँडेर खाऊ बरु बाँडेर खाऊ बरु। धन्यवाद। सम्पूर्णमा धेरै धेरै धन्यवाद। दीर्घराज गिरीले भन्नुभएको छ म पनि हेर्दैछु है क्या सुन्दर स्वरमा मिठो कविता सुनिँदैछ। धेरै धेरै धन्यवाद। काव्य भट्टले भन्नुभएको छ वो कस्तो राम्रो स्वर, उहाँलाई पनि धेरै धेरै धन्यवाद। कृष्ण थापाले भन्नुभएको छ सायद कोभिड-19ले गाउँको सम्झना गरायो होला, दामी छ कविता। धेरै धेरै धन्यवाद। हो नि, यस बेला त सहरमा बस्नुभएका धेरैभन्दा धेरै गाउँ फर्किनु भएको छ। परदेशमा हुनुभएका, आफ्नो देश छोडेर बाहिर जानुभएका पनि सबै आफ्नो गाउँमा सम्झेर फर्किनु भएको छ। आखिरी वास्तवमा आफूलाई चाहिने गाउँ नै रहेछ भन्ने अनुभूति भइरहेछ। यसै सन्दर्भमा यही समयमा रचना गरिएको कविता थियो। यहाँले सुन्नुभयो, मन पराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब यसै गरी म अर्को कविता वाचन गर्न जाँदैछु। अब वाचन गर्ने मेरो कविताको शीर्षक छ मान्छे। यो पनि उपजाति छन्दमै रचना गरिएको छ। मान्छे अरूकै कति रिस गर्छ, ईर्ष्या र डाहा छ जलेर मर्छ। खुट्टा अरूकै कति तान्छ अरू रमाए त नजाति मान्छ। पाए अरूकै कति खान्छ खाए अरूले भनी पिर मान्छ। मान्छे अधर्मी कति बन्छ निर्दोष लौ सज्जनमै छु भन्छ। घोच्यो दुखायो रगताम्मे पार्यो, रोपेर चिन्ता दुनियाँ बिगार्यो। लरक्क पारी मुखले मिलायो, काटेर कैँची विष त्यो पिलायो। तान्यो लतार्यो अरूमाथि चढ्दा, ताली बजायो नि खसेर लड्दा। हेर्दैन कोही जब दुःख पर्छ, स्वार्थी छ मान्छे तब घात गर्छ। पाए नदेखे त लुटेर खान्छ, लायो र खायो भनी रिस मान्छ। मागेर पैसा उपकार गर्छ, खाएर आफू अनि ढुक्क पर्छ। पापी छ विश्वास हुँदैन गर्न, बिर्सन्छ आफू पनि पर्छ मर्न। लुट्यो सबैका सुख शान्ति छैन, आशा भरोसा अब पाइँदैन। पापी छ विश्वास हुँदैन गर्न, बिर्सन्छ आफू पनि पर्छ मर्न। लुट्यो सबैका सुख शान्ति छैन, आशा भरोसा अब पाइँदैन। आशा भरोसा अब पाइँदैन। धेरै धेरै धन्यवाद। यहाँहरूले कतादेखि भनेर सोध्नुभएको छ सञ्जय सरदरले। म तानसेन पाल्पाबाट
5 नम्बर प्रदेश अन्तर्गत तानसेन पाल्पाबाट हो हजुर। सञ्जय सरदारले हाई हेलो के छ भन्नुभएको छ। नमस्कार, यहाँहरूलाई धेरै धेरै धन्यवाद। देवराजले राम्रो छन् कविताहरू भन्नुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। रामलाल भट्टराई धेरै राम्रो छ स्वर भन्नुभएको छ। सुनेर साथ दिनुभएको छ। यहाँहरूको मायाले, यहाँहरूको हौसलाले गर्दा नै हामीलाई लेख्ने प्रेरणा मिल्दो रहेछ। आजको यस शब्द र स्रष्टाको सङ्गम सुदूर मुसायराको अनलाइन एकल वाचन कार्यक्रमको कविता विशेष 8औं श्रृङ्खलामा म एकल कविता वाचन गरिरहेको छु। यहाँहरूले सुनिरहनु भएको छ। यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। म यतिखेर पाल्पाबाट बोलिरहेकी छु। यहाँहरूको सुदूर मुसायराको पेजमा प्रत्यक्ष लाइभमा उपस्थित भएको छु। आशा छ यहाँहरूले एकैछिन मेरा रचनाहरू, मेरा कविताहरू सुन्नुहुनेछ र मनमा लागेको प्रतिक्रिया पनि दिनुहुनेछ। देवी प्रसाद अधिकारीले भन्नुभएको छ, यी कविताहरूलाई सङ्गीतमा मिसाउन पाएको भए कस्तो हुन्थ्यो होला। धन्यवाद। यहाँको शुभेच्छाप्रति पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। कतादेखि भन्नुभएको छ फेरि। म तानसेन पाल्पाबाट हजुर। तारादेव भन्नुभएको छ, साह्रै राम्रो स्वर भन्नुभएको छ। धन्यवाद। यहाँहरूले मन पराइदिनुहुन्छ, त्यसैले लेख्ने प्रेरणा मिल्छ, लेख्ने साहस मिल्दो रहेछ। यहाँहरू हेरिरहनु भएको छ। यो समयभरि एकैछिनको समयलाई मसँगै रहनुहोला भन्दै म यहाँहरू समक्ष फेरि अर्को कविता वाचन गर्न चाहन्छु। मेरो अर्को कविताको शीर्षक छ सीमा सुरक्षा गर। सीमा सुरक्षा गर। यो पनि शार्दूल विकृत छन्दमा रचना गरिएको छ। सम्पूर्ण श्रोताजनहरू, म धेरै जसो शार्दूल विकृत छन्दमा लेख्ने गर्छु। यस बाहेक अरू उपजाति छन्द, मन्दक्रन्थ, शिखरिणी अनि पञ्चचामर छन्दमा पनि लेखेकी छु। म आज चाहिँ धेरैभन्दा धेरै कविता यहाँहरूलाई शार्दूल विकृत छन्दकै सुनाउन चाहँदैछु। अब यसै गरी मेरो आज वाचन गर्ने कविताको 6औं कविता रहेको छ यो सीमा सुरक्षा गर। नेपालीपनमै छ सुन्दर कला संस्कार आफै चिन। नेपाली जन हो गुमे मुलुकका आफ्नै सीमा नाकिन। खोक्रो राष्ट्र बनाऊ सुन्दर छटा श्रृङ्गार आफै भर। नेपाली जन हो जुटेर बोलौ सीमा सुरक्षा गर। भाषा भेष छ पश्चिमी मुलुकको छोटो र नाङ्गो भयो। बिर्से मौलिकता गयो विविधता संस्कार बाङ्गो भयो। पहाडी भिरका हिमालतिरका सम्मो तराई झरा। नेपाली जन हो जुटेर बोलौ सीमा सुरक्षा गर। चुड्दैछन् नबको पिलाहरू कठै च्यातेर दौरा पनि। लुट्दैछन् कति अस्मिता दिनदिनै मारेर आत्मा अनि। भन्नै पर्छ सबै मिलेर बता नेपाल हाम्रो घर। नेपाली जन हो जुटेर बोलौ सीमा सुरक्षा गर। गुम्यो मानवता गयो सहजता मान्छे अधर्मी भए। राम्रा सज्जन लौ गए मुलुकमा पापी फटाहा रहे। बेची नैतिकता अधोगतितिरै लाग्छन् कि भन्ने डर। नेपाली जन हो जुटेर बोलौ सीमा सुरक्षा गर। ज्यादा मोह गरी सीमा मिचिदिने लोभी छिमेकीहरू। फिर्ता ल्याऊ जुटेर लौ 10 गजा काला र सुस्ता अरू। आफ्नै भूमि सिँगार प्रियजन हो सद्बुद्धि आफै छ र। नेपाली जन हो जुटेर बोलौ सीमा सुरक्षा गर।
आफ्नै भूमि सिँगार प्रियजन हो सद्बुद्धि आफै छ र नेपाली जन हो जुटेर बोलौ सीमा सुरक्षा गर नेपाली जन हो जुटेर बोलौ सीमा सुरक्षा गर सीमा सुरक्षा गर। धन्यवाद। अहिलेको समसामयिक परिवेशमा हाम्रा गुमेका काला सुस्ता काला पानी फिर्ता होस् भन्ने चाहना स्वरूप लेखिएको यो कविता थियो सीमा सुरक्षा गर। यहाँहरूले सुनिदिनु भएको छ, धेरै धेरै धन्यवाद। मदन प्यासीज्यूले गजब मिठो भन्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। केशव श्रेष्ठले प्लिज सगुन लाइट एप डाउनलोड गर्नुहोला भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हेरेर सुनेर बस्नुभएका सम्पूर्णमा धेरै धेरै धन्यवाद दिँदै अब म यहाँहरूमाझ अब अर्को कविता वाचन गर्ने अनुमति चाहन्छु। अब वाचन गर्ने अर्को कविता छ अपमान शीर्षकको कविता यहाँहरू समक्ष वाचन गर्न चाहन्छु। कविताको शीर्षक छ अपमान। यो चाहिँ यो पनि शार्दूल विक्रीडित छन्दमा रचना गरिएको छ। सानो जात भई म कति अछुतो पानी नचल्ने गरे ठुलाका घरमा म भित्र नपसौँ छोइन्छ भन्छ अरे धारा मन्दिरमा अमूल्य पसिना हाम्रै खसेका हुँदा त्यही पानी कसरी बनेछ विष झैँ मैले पँधेरो छुँदा यी जुत्ता र लुगा शरीर सजियो चोखो छ देउता शरीर मेरै सिपर सिर्जना तैनका भान्छार कोठा भरी हाम्रै पौरखले पवित्र घरमा नाना र खाना भए अत्याचार सहे बगाई पसिना आफैमा भोको रहे साराको अपमानमै सहिरहे अन्याय कस्तो सहे ढुङ्गा बीच म च्यापिए तरुल झैँ निर्दोर लाछी भए सावाको नगरी हिसाब कहिले दासी कमारो भए मान्छेकै अपमानले अति हुँदा तल्लो सिँढीमा रहे भो मन्दिरमा त दीप नजलोस् छोइन्छ धरती यता हाम्रा यी अपवित्रका तन छुँदै हावा बहन्थे त्यता बारी खेत छुँदा भए त बिटुला भोको र नाङ्गो बस छुन्छन् यहाँ धरणी कुजातहरूले आकाशभित्रै पस निस्वार्थी मनले म पढ्छु अब ता गीता र चण्डी सब गर्दैछौँ अब त्याग मन्दिर पसी बन्छौँ पुजारी अब गर्दै साहसले चलाउ खुकुरी सङ्घर्ष थाल्छौँ अब नौला यी युगमा पुगेर नभोमा ढुङ्गा पगाल्छौँ अब नौला यी युगमा पुगेर नभोमा ढुङ्गा पगाल्छौँ अब ढुङ्गा पगाल्छौँ अब। धन्यवाद। यो अपमान शीर्षकको कविता यहाँले सुनिसक्नुभयो। धेरैभन्दा धेरै जनाले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, आफ्ना मनमा लागेका कुराहरू लेखिरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
म अब यहाँहरू समक्ष धन्यवाद। यहाँले कृष्ण थापा सरले रुकुम घटना घटिरहेछ यस्तो चलनको अन्त्य होस् दमदार कविता भन्नुभएको छ। धेरै धेरै धन्यवाद। हो, हामी पनि चाहन्छौँ जातभातको नाममा यस्ता विभेदहरू नहोस्, यस्ता दुर्घटनाहरू नहोस्, सबैको साझा फुलबारी बनोस् हाम्रो राष्ट्र। हामी पनि यही चाहन्छौँ। यसै सन्दर्भमा रचना गरिएको कविता थियो। गौतम अनन्तले भन्नुभएको छ गुड भन्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। आर्यन परियारले गुड भन्नुभएको छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मदन प्यासीजीले जाओस् भन्नुभएको छ, धन्यवाद। यहाँहरूलाई पुनः धन्यवाद। डाक्टर मुनिर अमनले भन्नुभएको छ वन्डरफुल भन्नुभएको छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी गणेश भण्डारीज्यूले पनि हामीलाई सुनिरहनु भएको छ। सुन्दर सुन्दर कालजयी कविता र वाचन भन्नुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। सुनिरहनु भएको छ, मन पराइदिनु भएको छ, यहाँहरूलाई धन्यवाद दिँदै रोशन मलायज्यूले पनि नाइस भन्नुभएको छ, उहाँलाई पनि धन्यवाद। यहाँहरू सम्पूर्णमा धन्यवाद दिँदै म फेरि अर्को एउटा कविता वाचन गर्न चाहन्छु। यो अब मैले वाचन गर्ने कविता छ पञ्चचामर छन्दको। अब पञ्चचामर छन्दको कविता छ तिमीसितै छ जिन्दगी। कविताको शीर्षक रहेछ तिमीसितै छ जिन्दगी। तिमी पवित्र प्रेम हो रहेछ स्वर्ग माथमा। तिमी पवित्र प्रेम हो रहेछ स्वर्ग माथमा। फुलाउँदैछु कोपिला तिमी भएर साथमा। उदाई छौ नि रातमा लिएर जुन साथमा। उदाई छौ नि रातमा लिएर जुन साथमा। चिटिक्क सुन्दरी परी बनेर पात पातमा। रहे अनेक सम्झना अजम्बरी ती प्यारका। भए विचित्र कल्पना बनी पवित्र यारका। रमेर कल्पना भरी अचम्म स्वर्ग देख्दछु। फुरेर हर्षमा स्वयं कथा उमङ्ग लेख्दछु। फुरेर हर्षमा स्वयं कथा उमङ्ग लेख्दछु। तिमी भएर साथमा हरेक कष्ट भुल्दछु। छ मन्द मन्द बासना गुलाब झैँ म फुल्दछु। छरेर जुन झैँ सधैँ थपक्क बोल्छ जिन्दगी। खुसी मजा छ प्यारमा रमेर चल्छ जिन्दगी। खुसी मजा छ प्यारमा रमेर चल्छ जिन्दगी। सुतेर देख्छु साथ यो उठेर लेख्छु साथ यो। जताततै छ फुल यो तिमी सिरान माथ यो। बनाइदिन्छ जिन्दगी सुवास छर्छ। एकैछिन यहाँ फोन आयो त्यही भएर। सुतेर देख्छु साथ यो उठेर लेख्छु साथ यो। जताततै छ फुल यो तिमी सिरान माथ यो। बनाइदिन्छ जिन्दगी सुवास छर्छ फुल झैँ। हजार लाख प्यारको बगाइदिन्छ मूल नै। हजार लाख प्यारको बगाइदिन्छ मूल नै। तिमीसितै रमाउला म जिन्दगी बिताउला। तिमीसितै रमाउला म जिन्दगी बिताउला। रमेर बाँचुला सधैँ खुसी किनेर ल्याउला। म सुम्पिएछु जिन्दगी म अर्पिएछु जिन्दगी। म सुम्पिएछु जिन्दगी म अर्पिएछु जिन्दगी। बनाइदेऊ या नासिदेऊ तिमीसितै छ जिन्दगी। बनाइदेऊ या नासिदेऊ तिमीसितै छ जिन्दगी। बनाइदेऊ या नासिदेऊ तिमीसितै छ जिन्दगी। तिमीसितै छ जिन्दगी। धन्यवाद। तिमीसितै छ जिन्दगी शीर्षकको कविता सुनिसक्नु भएको छ। सम्पूर्णमा पुनः धन्यवाद नमस्कार दिँदै म अब अर्को
नारी शीर्षकको कविता वाचन गर्न चाहन्छु। नारी शीर्षकको कविता यो शार्दूल विकृत छन्दमा रचना गरिएको छ। म यो वाचन गर्न चाहन्छु अब। धन्यवाद। अति सुन्दर कविता दाङबाट हेर्दैछु भन्नुभएको छ शरद देवीरामले। यहाँलाई धेरै धेरै धन्यवाद। गणेश भण्डारीज्यूले वाह पञ्चचामर छन्दको गरिमा नै चुलाइदिनु भयो भावनेजी भन्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। दीर्घराज गिरीले मिठो सुमधुर आवाज, आहा कविता पनि मिठो लेख्नु भएको रहेछ भन्नुभएको छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण प्रियजनहरूमा हार्दिक आभार प्रकट गर्दै म अब अर्को शार्दूल विकृत छन्दको नारी शीर्षकको कविता वाचन गर्ने अनुमति चाहन्छु। फेरि नारी हुन् जननी र सुन्दर कला श्रृङ्गार चिन्ने गर, नारी हुन् गहना र देव जगकी पूजेर हिँड्ने गर। नारी सुन्दरता छ भित्र तनमा कसले बुझेको छ र, नारी सुलभता र प्रेम नभए बन्दैन रित्तो घर। नारी सुलभता र प्रेम नभए बन्दैन रित्तो घर। हेरी झट्ट पडी मुहार सबको अन्दाज गर्ने कला, जस्तै जन्तु भए नि प्रेम रसले संस्कार भर्ने कला। नारीको अपमान गर्छ जसले रित्तिन्छ उसको घर, नारी जीवन हो हरेक पथमा विश्वास गर्ने गर। नारी जीवन हो हरेक पथमा विश्वास गर्ने गर। सम्हाल्छौ घरभित्र बाहिर सबै छोरी बुहारी बनी, बाढीले मन तान्छ पत्थर सरी पगलिन्छ नौनी पनि। तिम्रा सम्पत्ति जहान घरका माया र श्रद्धा गर, खाली यो सुनसान बन्द घरको भण्डार आफै भर। गर्दै साहसले चढेर गिरीमा तारा खसाल्छौ तिमी, निष्ठुरी मनमा उजाड तनमा प्रीति बसाल्छौ तिमी। उब्जाउ नबको पिलाहरू सबै फुल्ने बिरुवा छ र, तिम्रै ज्ञान कला र प्रेम भरिँदा स्वर्गीय हुन्थ्यो घर। चढ्नै पर्छ तिमी उडेर नभमा धरती नबन्नु अब, सानो हुँ कमजोर सम्झी सकिन भन्दैन भन्नु अब। आफू मेहनती बनेर अरूको सम्मान गर्ने गर, माया लेखन मार्ग सज्जन बनी सच्चा बनाऊ घर। माया लेखन मार्ग सज्जन बनी सच्चा बनाऊ घर, सच्चा बनाऊ घर। धेरै धेरै धन्यवाद। नारीहरूप्रति समर्पित गरेर लेखिएको कविता थियो नारी कविता। म अब आजको यस एकल कविता वाचनको अब अन्तिम चरणमा जाँदैछु। अब एउटा मात्र कविता वाचन गर्नेछु। यतिन्जेलसम्म यहाँहरू मसित सँगसँगै बसेर कविताहरू सुनिदिनु भयो, मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेखिदिनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। पवन कार्कीज्यूले नमन मिस भन्नुभएको छ। यहाँलाई पनि मेरो नमस्कार। देवी प्रसाद अधिकारी पञ्चचामरको गजब न्याय भयो भन्नुभएको छ। धेरै धेरै धन्यवाद। कृष्ण थापा नारी जीवन हो हरेक पथमा सत्य कविता साह्रै मिठो, बुझ्न जरुरी छ, आधुनिकतामा रमाउनेहरू सबैले भन्नुभएको छ। हो, साँच्चैकै बुझ्न जरुरी छ। नारी बिनाको घर नै हुँदैन। त्यसैले यस कवितामा पनि त्यसै भनिएको छ। मन पराइदिनु भयो, यहाँको लागि धेरै धेरै धन्यवाद। यसै गरी पवन कार्कीज्यूले सुनिरहँ जस्तो अति मिठो कोकिला आवाज भन्नुभएको छ।
धेरै धेरै धन्यवाद यहाँलाई पनि। साहित्य प्रेमी यमराज खड्काज्यूले हेर्दैछु मनी मुम्बईबाट भन्नुभएको छ, टाढाबाट हेर्नु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। शरद देवीरामज्यूले ब्युटिफुल भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। साहित्य प्रेमी यमराज खड्काज्यूले नमन छ तिज्यू भन्नुभएको छ, यहाँलाई पनि मेरो नमस्कार। साहित्य उहाँले आहा भन्नुभएको छ, यहाँलाई पनि मेरो धेरै धेरै नमस्कार। सम्पूर्ण श्रोता अनुरागीहरूमा नमस्कार। सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै म आजको यस एकल वाचनको अब अन्तिम कवितातिर जाँदैछु। आउन ढिला भयो भन्नुभएको छ, ठिक छ, जतिखेर आउनुभएको छ, जहाँबाट सुन्नु भएको छ एकैछिन सुनिदिनु होला, बसिदिनु होला, मसित सँगसँगै बसिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। शब्द र स्रष्टाको सङ्गम सुदूर मुसायराको अनलाइन एकल वाचन कार्यक्रमको कविता विशेष यो 8औं श्रृङ्खलामा म यो कविता वाचन गर्दैछु। अब आजको यस कविता वाचनको अन्तिम कविता रहेको छ मेरो सम्झनामा आमा। यति बेला म तानसेन पाल्पाबाट बोलिरहेको छु। यो सुदूर मुसायराको प्रत्यक्ष लाइभमा उपस्थित भएको छु। यहाँहरूले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। म अब आजको यस अन्तिम कविता वाचन गर्न चाहन्छु। अझै 2-4वटा भइदियो हुने थियो भन्नुभएको छ गणेश भण्डारीज्यूले, धन्यवाद। आगामी दिनमा यहाँहरूको रहर पुरा हुने गरी वाचन गरौँला, फेरि पनि वाचन गरौँला। आज तोकिएको निश्चित समय अवधिले सकिने बेला हुन लागेको छ, त्यसैले म आजको लागि अब एउटा अन्तिम कविता वाचन गर्दैछु। पवन कार्कीज्यू सुनौ कविज्यू, आतुर छौँ सुन्नलाई हामी भन्नुभएको छ। अनि जाओस् दिदी भन्नुभएको छ साहित्य प्रेमी यमराज खड्काले। हस्, म जाँदैछु। यो कविता शार्दुल विक्री छन्दमा रचना गरिएको छ। म यो कविता वाचन गर्न जाँदैछु। सम्झनामा आमा, आमाको सम्झनामा लेखिएको कविता हो यो। आँखामा सपना लिएर कविता लेख्दैछु पाना भरी, भत्केको घरको कथा छ नमिठो झल्किन्छ ऐनासरी। आफ्नो जीवन सुम्पियो नि जसले आफै जलाए सरी, जसले जीवन प्यार दिन्छ मुटुमा बिर्सिन्न बाँचुन्जरी। बा आमा अब छैन याद भरिँदा सम्झेर जाउँ कहाँ, रित्तो भो घर यो बसौँ म कसरी बिर्सेर जाउँ कहाँ। अस्तायौ जननी उडेर नभमा खोजेर भेटिन्छ र, हे देउता नबनोस् कुनै भुवनमा आमा बिनाको घर। सानैमा टुहुरो भएर कति नै भोकै र नाङ्गै रहेँ, रित्तै त्यो झुपडी तनाव कति भो खाते मगन्ते भएँ। मिठो खान र लाउन रहर त्यो आकाश भन्दा पर, भोको पेट बसे अभाव कति भो कसले बुझेको छ र। आमाले उपचार गर्न सकिनौ पैसा भएनन् अरे, स्वार्थी यो दुनिया समाज पनि लौ आफ्ना भएनन् अरे। कुर्चीमै म थिएँ दुई नयनमा संसार देख्दै थिएँ, मेरो आत्मा तिमीसितै घुमिरहे वृत्तान्त लेख्दै थिएँ। आजै कार किने हिँडे सहरमा ठुलो बनाए घर, खाए जागिर लौर हाकिम बने इच्छा पुग्यो सुन्दर। पाए सान र मान इज्जत सबै आमा गुमाएपछि, आमाका सुख शान्ति किन्न नसके के काम यो सम्पत्ति। फाटेका मन जोड्न सक्छु धनले पाए त टाल्थे अब, आधा ज्यान नढाकिँदो छ कपडा च्यातेर फाल्थे अब।
छोरो भई अब साहु तिर्न नसके बाँचेर के सार छ आशाको नवदीप बाल्न नसके जिउनुमा बेकार छ तिम्रै काखमा फेरि जन्मिन सके तिर्ने छु तिम्रो ऋण छातीमा कति छन् बताउँछु सबै रोएर एकैछिन संसारी सुख यो म त्याग्छु सहजै खाएर सिस्नो बरु तिम्रै काख छ प्रिय लाख भरिमा चाहिन्न केही अरू तिम्रै काख छ प्रिय लाख भरिमा चाहिन्न केही अरू चाहिन्न केही अरू। धन्यवाद। सम्पूर्णमा धन्यवाद। यहाँहरूले पवन कार्कीज्यूले लेख्नु भएको छ। सपना राई आरामै छु मिस। सपना राई आरामै छु मिस। साहित्य रसपान गर्न उपस्थित हुनुभएको म हार्दिक आभार भन्नुभएको छ। यहाँ मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद यहाँलाई। अनि आहा आमाप्रतिको कविता दिदी भन्नुभएको छ। धन्यवाद। सम्पूर्णमा धन्यवाद। यतिन्जेल यहाँहरूले हेरेर मलाई हेरेर सुनेर साथ दिनुभयो। यो सुदूर मुसायराको पेजमा प्रत्यक्ष लाइभमा उपस्थित भएर कविता वाचन गरिरहँदा यहाँहरू यतिन्जेलको समय मसित सँगसँगै बसिदिनु भयो, सँगसँगै रहनुभएको, आफ्ना मनमा लागेका प्रतिक्रियाहरू लेखिदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा यो सुदूर मुसायराको 8औं श्रृङ्खला थियो। सुदूर मुसायरा यस कार्यक्रमको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी दिनमा अरू श्रृङ्खलाहरूमा जोडिएर, अरू विशेष साहित्यिक कार्यक्रमहरूमा जोडिएर यहाँहरूमा कविता सुन्ने अनि सुनाउने अनि सुन्ने अभिलाषाका साथ यहाँहरू सम्पूर्णमा हेरिदिनु भयो, यतिन्जेल सँगसँगै रहिदिनु भयो। सम्पूर्णमा धेरै धेरै धन्यवाद दिँदै यस सुदूर मुसायरा को कार्यक्रम चलाइरहनुभएका मदन प्यासीज्यूलाई पनि हार्दिक धन्यवाद लगायत सम्पूर्ण उपस्थित हुनुभएका हेर्नुभएका सम्पूर्णमा धेरै धेरै धन्यवाद दिँदै म पनि आजको यस लाइभ कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त जाँदा यहाँहरूको दिन शुभ रहोस्। धेरै धेरै धन्यवाद। नमस्कार।